राजधानीको व्यस्त पर्यटकीय नगर ठमेल कहिले सुत्दैन। यही भनाइलाई पुष्टि गर्न ठमेलमा कार्यरत व्यवसायहरू दिनरात नभनी ठमेललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न तदारुकता देखाइरहेका छन्। 24 घण्टा नै ठमेल खुला गर्नुपर्ने माग राख्दै अघि बढेका ठमेलका व्यवसायहरू दशैंको समयमा समेत चाडपर्व नभनी पर्यटक तान्न व्यस्त भएको देख्न सकिन्छ। दशैंको समयमा भीडभाड हुने ठमेलका विभिन्न पब तथा डिस्कोहरूमा पर्यटकहरूको आकर्षण र स्वदेशी पर्यटकहरूको समेत उपस्थितिले यही दर्शाउँछ कि ठमेल पर्यटकहरूका लागि उत्कृष्ट गन्तव्यको रूपमा परिचित बनेको छ। नेपालभन्दा बाहिरबाट आएका पर्यटकहरू नेपालीहरूको महान पर्वलाई समेत आफ्नै पर्व झैं मानेर रमाइरहँदा ठमेलका व्यवसायहरू चाडपर्वमा परिवार र साथीभाइसँग भन्दा पनि पर्यटकहरूलाई आकर्षित गर्ने ध्यान नम्बर छन्। राज्यले नै एउटा नीति ल्याएछ, 24 घण्टा खोल्नुपर्छ भनेर राज्यले बनाइरहेको थियो। सर्वरमा हामीले खोल्नुपर्छ, सुन्नु हुँदैन भनेर नै हामीले त्यो अभियान पनि चलाएको छ। म ठमेल पर्यटन विकास बोर्डको सचिव भएको नाताले त्यो अभियानलाई हामीले साथ दिँदै राज्यले गरेको नीतिलाई हामीले 24 घण्टा नै खोल्नुपर्छ र यस्तो क्लबहरू योभन्दा राम्रो राम्रो क्लबहरू खोलेर जान राम्रो जाति हुन्छ। टुरिस्टहरूलाई जतिसक्दो स्वदेशी विदेशीलाई जतिसक्दो हामीले सेवा दिन पायो भने त्यही नै खुसी कुरा हो। किनभने व्यवसाय गर्दा चाहिँ तपाईँ चाड दसैँ तिहार अब विभिन्न चाडपर्व भन्दा यसलाई चाहिँ हामीले व्यवसायलाई फरक रूपले हेर्छौँ। त्यसैले हामीले मिलाएको हुन्छ यसमा चाहिँ हामीले अब यो सीमित अहिलेको लागि हामीले सीमित स्टाफ राखेर भए पनि हामी चाहिँ यहाँ आउने ग्राहक महानुभावहरूलाई एउटा हामीले दिनुपर्ने सेवा चाहिँ दिनुपर्ने हुन्छ। 24 घण्टा हामीले चाहिँ दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। चाडपर्व लगायत अन्य समयमा समेत पर्यटकहरूलाई उत्साहप्रद रूपमा उपस्थिति गराउन ठमेल पर्यटक विकास परिषदले विभिन्न योजना निर्माण गर्दै ठमेललाई 24 घण्टा चलाउनका लागि सम्पूर्ण तयारी पुरा गर्दै यसलाई सञ्चालन गर्न तयार समेत भएको देखिएको छ। अहिले जुन विदेशी पाहुनाहरू बाहिरबाट आउने एकदम यो टुरिज्म सेक्टर र यो जुन अहिले खैरेहरू नेपाल आएर रमाइलो गर्ने यो एउटा सिजन हो। सिजनको मुखा हामीले दसैँ तिहार नभनिन आफ्नो फ्यामिलीहरूसँग जोइन नगरिकन हामी आफ्नो गाउँघर नगइकन विदेशी र स्वदेशीलाई रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ हामी यसलाई खोलिरहेको हो। दसैँ होस् वा अन्य चाडपर्व, ठमेल आउने जो कोही पर्यटक भने यहाँको आतिथ्य सत्कार र ठमेलको रौनकले गर्दा आकर्षित हुने गरेका छन्। अझ ठमेललाई 24 घण्टा नै सञ्चालन गरेमा यसले थप पर्यटकहरूलाई मनोरञ्जन गराउन सक्ने पर्यटक स्वयं बताउने गर्दछन्। यो माउन्टेन इज भेरी वन्डरफुल अल देन या द सेम टु द पीपल यु नो बिकज यु आर भेरी ह्याप्पी यु हैव नथिंग यु आर फर्स्ट मूवर्स यु हैव सो मेनी थिंग एंड नाउ यु आर भेरी ह्याप्पी ऑल टाइम एंड इन द कंट्री द वाइब इज भेरी गुड बिकज इट्स स्ट्रांग फॉर द पास्ट द स्टोरी इट्स भेरी ऑल इट्स भेरी गुड इन नेपाल द पीपल द व्यू ऑल टाइम a lot of culture of Nepal in Tamil because you have bazaars and old buildings and people you see everything and understand the things I see is wonderful and it's amazing to be here. पर्यटकहरूको आगमन हुने क्षेत्रको रूपमा हेरिए पनि पर्यटकहरूमाथि हुने व्यवहार र पर्यटकको सुरक्षाका लागि समेत ठमेल पर्यटन विकास परिषदले व्यवस्था भने गर्दै आएको छ। अझ चाडपर्वको समयमा हुने अवाञ्छित घटनाहरूलाई मध्यनजर गर्दै ठमेल परिसरका विभिन्न स्थानमा सिसी क्यामेरा जडान गर्नका साथै सडक र सौर्य बत्तीहरू समेत जडान गरेर पर्यटकहरूलाई सहज वातावरण निर्माण गरिएको रात्रिकालीन व्यवसायहरूले बताएका छन्। हाम्रो आफ्नै हिसाबले अब इन्टरनल त सुरक्षा छँदैछ, हामीले गरुडको सेक्युरिटी राखेको छौँ। अब बाहिरी हिसाबमा त नेपाल सरकारको दुई छ नि, दुई घेरा प्रहरीहरू छ। यो अब चोक चोकमा उहाँले सिआरबीहरू खडाएको छ। हुन पनि चाडपर्वको समयमा निकै झुम्ने गरेको ठमेल पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बनिरहँदा यसलाई थप प्रवर्धन गर्नु भने जरुरी छ। पर्यटकहरूलाई नै सुविधा दिनका लागि ठमेल क्षेत्रमा पर्यटकहरूको सुरक्षा निकै चासोको विषय समेत बन्ने गरेको छ। ठमेलको पर्यटकीय सुरक्षा पूर्वाधार त्यस्तै गरी वातावरणमा समेत प्रशस्त सुधार गर्नुपर्ने भने देखिएको हो। ठमेललाई 24 घण्टा सञ्चालनमा ल्याउनु पर्ने माग राख्दै व्यवसायीहरूले समेत ध्यान आकर्षण गराउँदै आएका छन्। ठमेल क्षेत्रको पर्यटकीय महत्व र यसको व्यावसायिकतालाई ध्यान दिएर ठमेल क्षेत्रको विकासका लागि सरकार र निजी क्षेत्रको बलियो पहल र साझेदारी भने आवश्यक छ। पर्यटन व्यवसायी र सरकारसँगको सहकार्यबाट ठमेल क्षेत्रलाई मुलुकको गतिलो पर्यटकीय गन्तव्य तथा आर्थिक केन्द्रको रूपमा समेत विकास गर्न सकिनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट केशव निरौलाको रिपोर्ट।